नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे बहस यथावत छ। कारण एमसीसी का उपाध्यक्ष सहितको टोली नेपाल आउँदैछ। त्यसअघि पुनः यसको बहस राजनीतिक वृत्तमा तातिएको छ। सत्तारूढ गठबन्धनमै एमसीसी बारे स्पष्टता नभएको दलका नेताहरूको अभिव्यक्तिले प्रष्ट पारेको छ। मूलभूत रूपमा नेपालको कूटनीतिक वा वैदेशिक मामिलामा सिङ्गो राष्ट्र एक हुनुपर्नेमा अहिले दलहरू नै विभाजित बनेको अवस्था छ। गठबन्धनको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले एमसीसी पारित हुनुपर्ने बताउँदै आएको छ। किनभने काङ्ग्रेसकै नेतृत्वको सरकारको पालामा अमेरिकासँग नेपालले सम्झौता गरेको थियो। तर यसको कार्यान्वयनलाई लिएर अमेरिकी हस्तक्षेप बढ्ने आशयका टिप्पणीहरू आउने गरेका छन्। यो टिप्पणी गर्नेमा सत्ता साझेदार दल माओवादी केन्द्र पनि रहेको छ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पनि एमसीसीको पक्षमा देखिएको छैन। सत्ता समर्थित दल राष्ट्रिय जनमोर्चाले त देशव्यापी विरोध नै सुरु गरेको छ। अघिल्लो सरकारमा नेतृत्व गरेको एमालेले एमसीसी पारित गराउन खोजेको थियो। तर अहिले ऊ पनि राजनीतिक रङ दिन उद्धत रहेको छ। एमसीसी र कूटनीतिक मामिलामा नेपाल चुक्दै गएको छ। प्रष्ट हुन नसकेको गठबन्धन सरकारले सम्झौता पुनरावलोकनका लागि अमेरिकी सरकारलाई पत्राचार समेत गरिसकेको छ। सन्धि सम्झौता वा विदेश मामिलामा सिङ्गो राष्ट्रको मत एउटै हुने गरी अभ्यास गराउन जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसी बारे सत्तारूढ गठबन्धनमै फरक मत। काङ्ग्रेस पारित गर्ने पक्षमा उभिँदा माओवादी र एकीकृत समाजवादी विपक्षमा। विरोधको तुक नभएको प्रधानमन्त्रीको प्रतिक्रिया। बाहिर गएको हुनाले यसको पूर्ण रूपबाट विस्तृत अध्ययनहरू गरेर राजनीतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश गर्ने तयारी। एमालेले प्रतिवाद गर्ने भएपछि काङ्ग्रेसले सांसदहरूलाई अनिवार्य उपस्थित हुन दियो निर्देशन। विभाजनबाट बनेका दुई दलको पक्षमा शनाखत गर्ने समय सकियो। सुदूरपश्चिममा एकीकृत समाजवादी बन्यो ठूलो दल। प्रदेश 2 मा लोसपालाई राहत। स्मार्ट सिटीको परियोजना अघि सारेको 6 वर्ष पुरा, तर सुरु भएन काम। बजेटको अभाव रहेको शहरी विकास मन्त्रालयको भनाई। र वनडे क्रिकेटमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हरायो। रोहित र सोमपालको अर्धशतकीय साझेदारी। सन्दीप बने म्यान अफ द म्याच। हामी निरन्तर न्यूजमा छौं। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमरको टोली बिहिबार नेपाल आउँदैछ। तर त्यसअघि नेपालमा एमसीसी परियोजना बारे पक्ष विपक्षमा बहस हुन थालेको छ। सत्तारूढ गठबन्धनमै पनि एमसीसी परियोजना लागू नगर्न दबाव बढेको छ। वाइसिएलको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले अमेरिकालाई पठाएको कूटनीतिक नोटको जवाफ नआएसम्म एमसीसी पास नहुने प्रस्ट्याउनु भएको छ। उहाँले अहिलेकै अवस्थामा एमसीसी पास नहुने बताउनु भयो। अर्कोतिर सत्ता गठबन्धन नेकपा एकीकृत समाजवादीले एमसीसीको विरोध गर्दै आएको छ। उसका भातृ संगठनहरूले प्रदर्शनहरू गर्दै आएका छन्। अर्को साता समर्थित दल राष्ट्रिय जनमोर्चाले आज काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा एमसीसी परियोजना खारेजको माग गर्दै प्रदर्शन गर्यो। यता राप्रपाले पनि एमसीसीको विरोध गरेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि विरोधमा उत्रिएको छ। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस भने जुनसुकै अवस्थामा पनि एमसीसी पास गर्नुपर्ने पक्षमा उभिएको छ। उता प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का बारेमा राजनीतिकरण गर्न खोजिएको बताउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा देउवाले एमसीसी का बारे भ्रम सृजना गर्न र राजनीतिकरण गर्न खोजिएको बताउनु भयो। प्रधानमन्त्री देउवाले नेपालको विकासका लागि एमसीसी एकाएक आएको विषय नभएको र कानुनी प्रक्रिया पूरा गरेर सरकारले प्राप्त गरेको अनुदान भएको बताएको काङ्ग्रेस सचेतक पुष्पा भुसालले जानकारी दिनुभयो। दलहरूसँग पनि समन्वय गर्ने, छलफल गर्ने, संवाद गर्ने
भन्ने सन्दर्भमा र माननीय सांसदज्यूहरूले पनि यसको एमसिसीको बारेमा अत्यन्त महत्त्वपूर्ण र यसबाट नेपाललाई हुन सक्ने फाइदा र विकाससँग जोडिएका कुराहरू र यसलाई राजनीतिकरण गर्ने र यसलाई बाहिर भ्रमित रूपबाट बाहिर गएको हुनाले यसको पूर्ण रूपबाट विस्तृत अध्ययनहरू गरेर सबैलाई यसको बारेमा जानकारी गराउने किसिमबाट यसको छलफल हुनुपर्दछ भन्ने कुराहरू पनि आजको बैठकमा छलफलमा आयो। एमसिसीका बारेमा अन्य दलसँग पनि छलफल र संवाद गरिने भुसालले जानकारी दिनुभयो। बैठकमा देउवाले संसद बैठकमा सशक्त भूमिका निर्वाह गर्न र अनिवार्य उपस्थित हुन निर्देशन दिनुभएको थियो। त्यस्तै कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद बैठकमा अध्यादेश पेश गर्ने जानकारी दिनुभएको थियो। राजनैतिक दल सम्बन्धी अध्यादेश बुधबार नै सदनमा पेश गर्ने र अन्य अध्यादेशलाई पनि क्रमशः पेश गर्ने काङ्ग्रेसको तयारी छ। संसद बैठकमा अनिवार्य उपस्थितिका लागि सत्तारूढ नेपाली काङ्ग्रेसले व्हिप जारी गरेको छ। संसदीय दलको आज नयाँ बानेश्वरमा बसेको बैठकले सबै संसदलाई अनिवार्य उपस्थित हुन भनेको हो। संघीय संसदका दुवै सदनको बैठक भोलि 4 बजेका लागि आह्वान गरिएको छ। काङ्ग्रेस संसदीय दलको बैठकले आगामी अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल गर्ने भएको छ। एमसिसी अध्यादेशहरू, विधेयकहरू, सरकारका काम कारबाही र मन्त्री परिषदले पूर्णता पाउने विषयका साथै भारतीय एसएसबीले तुइन चुडालेर महाकालीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको विषयमा दलको बैठकमा छलफल भएको थियो। संसदमा विपक्षी दलले विरोध गर्ने तयारी गरेपछि काङ्ग्रेस प्रतिवादमा उत्रने भएको हो। विचाराधीन भएका विभिन्न विधेयकहरूलाई संसदमा प्रस्तुत गर्नुपर्ने विषयवस्तुहरू लगायत गृह मन्त्रालय र कानुन मन्त्रालयसँग जोडिएका र विभिन्न राष्ट्रिय घटनाहरूको बारेमा भोलिदेखि सदनमा प्रस्तुत गर्ने र त्यसको लागि काङ्ग्रेसको सबै माननीय सांसदहरूलाई अनिवार्य अबको बैठकमा निरन्तर रूपबाट बस्ने बैठकहरूमा अनिवार्य रूपबाट उपस्थित हुनको लागि पनि अब व्हिप जारी गर्ने भन्ने निर्णयभन्दा पनि जानकारी आजको बैठकले गरायो। त्यस्तै सरकारले बुधबारको संसदमा दार्चुला घटना सम्बन्धी छानबिन प्रतिवेदन पेश गर्ने भएको छ। गत साउन 15 गते महाकाली तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनबाट काटिदिँदा 33 वर्षीय जयसिंह धामी बेपत्ता भएका थिए। घटनाबारे छानबिन गर्न 17 साउनमा गृह मन्त्रालयमा सहसचिव जनार्दन शर्मा गौतमको संयोजकत्वमा मन्त्री परिषदबाट समिति गठन भएको थियो। समितिले 15 भदौमा गृहमन्त्री खानलाई छानबिन प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा तुइन काट्ने कार्यमा एसएसबीको संलग्नता देखिएको भन्दै कूटनीतिक माध्यमबाट क्षतिपूर्ति उपलब्ध गराउन पहल गर्न सुझाव दिएको थियो। त्यसैगरी सरकारले बजेट प्रतिस्थापन विधेयक भदौ 24 गते संघीय संसदमा दर्ता गराउने तयारी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भोलिका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। यही संसदमा अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2078-79 को बजेट प्रतिस्थापन विधेयक भदौ 24 गते संसदमा दर्ता गर्ने तयारी गरेको छ। अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत बजेट ल्याएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले विधेयक ल्याउने तयारी रहेको छ। संसदमा विधेयक पेश गर्नु अघि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका गतिविधि आकलन गरेर बिहीबारसम्ममा विधेयक संसदमा दर्ता गराउने सरकारको तयारी छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा डडेलधुरामा अधिवेशनको मिति तोकिएको छ। 53 जिल्लामा वडा अधिवेशन सम्पन्न भइसक्दा पनि पार्टी सभापतिकै गृह जिल्ला डडेलधुरामा भने अधिवेशन सुरु हुन नसकेपछि आलोचना भएको थियो। निर्वाचन समितिले केन्द्रबाट डडेलधुराको क्रियाशील सदस्यताको सूची प्राप्त गरेपछि अधिवेशनको मिति 25 गतेका लागि तोकिएको छ। तर क्रियाशील सदस्यताको सूची सार्वजनिक नगरिकन पार्टी सभापतिको गृह जिल्लामा अधिवेशन गर्ने तयारी गरिएको छ। केन्द्रमा क्रियाशील सदस्यता सार्वजनिक नगरिकन सिधै वडामा पठाउने तयारी गरिएको निर्वाचन समितिले जनाएको छ। 18 गते देशैभर एकैपटक वडा अधिवेशन हुने भनिए पनि 21 जिल्लामा अन्यल रह्यो। बाँकी 20 जिल्लाको भने अधिवेशनको अन्यलता अझै कायम छ। 20 जिल्लाको क्रियाशील सदस्यता टुङ्गो नलाग्दा स्थानीय तहको अधिवेशन कार्यतालिका प्रभावित हुने आशंका बढेको छ। प्रदेश 2 का 8वटै जिल्ला काठमाडौँ, सिन्धुपाल्चोक, रसुवा, कपिलवस्तु, बाँके, बर्दिया, मोरङ, कैलाली लगायत जिल्लाको क्रियाशील सदस्यता नामावली सार्वजनिक गरिएको छैन। निर्वाचन समितिले क्रियाशील पाएको 2 दिनभित्र अधिवेशन गर्न सकिने जनाएको छ।
काङ्ग्रेसको 27 गतेदेखि स्थानीय तहमा निर्वाचन हुने कार्यतालिका छ। काङ्ग्रेसको विधानमा वडा सभापति र प्रतिनिधि स्थानीय तह अधिवेशनको मतदाता हुने व्यवस्था रहेको छ। हामी निरन्तर न्युजमा छौं। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीमा 3 प्रदेशका 20 सांसदले शनाखत गरेका छन्। भदौ 9 नयाँ दल दर्तापछि प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरूलाई शनाखतका लागि निर्वाचन आयोगले मंगलबारसम्म समय दिएको थियो। अपराह्न 5 बजेसम्म प्रदेश 2 का 16, लुम्बिनीका 3 र सुदूरपश्चिमका 1 गरी 20 प्रदेश सांसद लोसपाको पक्षमा खुलेका छन्। यता विभिन्न जिल्लाका स्थानीय तहका 887 जनप्रतिनिधिले लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा शनाखत गरेका छन्, जसमध्ये प्रदेश 2 बाट सप्तरीका विभिन्न स्थानीय तहका 96, सिराहाका 12, धनुषाका 109, महोत्तरीका 258, सर्लाहीका 137, रौतहटका 88, बाराका 138, पर्साका 28 जनप्रतिनिधि छन्। लुम्बिनी प्रदेशबाट रूपन्देहीका 20 जनप्रतिनिधि र कपिलवस्तुका 1 जना जनप्रतिनिधिले लोकतान्त्रिक समाजवादी पार्टी रोजेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीलाई केन्द्रमा 15 जना सांसद र 17 केन्द्रीय कार्यकारिणी सदस्यले साथ दिएका थिए। संवैधानिक परिषदले गरेका नियुक्ति विरुद्धको रिट सुनवाईमा संवैधानिक इजलास प्रधान न्यायाधीश बिना नगर्न दिएको आदेश विरुद्ध परेको भ्याकेट सर्वोच्च अदालतले दरपीठ गरेको छ। न्यायाधीश हरि भुयालको भदौ 17 गतेको इजलासले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास नराख्न आदेश दिएको थियो। सो आदेश विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भ्याकेट दिनुभएको थियो। वरिष्ठ अधिवक्ता त्रिपाठीको भ्याकेट सर्वोच्चका सह रजिस्ट्रार बाबुराम दाहालले दरपीठ गर्नुभएको छ, अर्थात् यसमा थप सुनवाई नहुने भएको छ। सह रजिस्ट्रार दाहालले अन्तरिम आदेश जारी भएको रिटको सुनवाई र कारबाहीमा त्रिपाठी संलग्न हुन इजलासबाट अनुमति प्रदान भएको नदेखिएकोले भ्याकेट दरपीठ गरिएको जानकारी दिनुभयो। वरिष्ठ अधिवक्ता त्रिपाठीले दरपीठ आदेश विरुद्ध रिट निवेदन लिएर सर्वोच्च जाने हुनुभएको थियो। सरकारले भारत र अमेरिका विरोधी प्रदर्शन बढेपछि दूतावासको सुरक्षा व्यवस्था कडा पारेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानले तुइन काट्दा दार्चुलाका जयसिंह धामी महाकालीमा बेपत्ता भएका थिए। यस्तै नेपाली भूमिमा भारतीय हेलिकप्टर उडाएको विषयलाई समेत लिएर काठमाडौँमा भारत विरुद्ध प्रदर्शन भइरहेका छन्। त्यस्तै एमसीसी लागू गर्न लागेको भन्दै अमेरिकाको पनि विरोधमा प्रदर्शन भएका छन्। यसलाई लिएर गृह मन्त्रालयले छिमेकी तथा मित्र राष्ट्रहरूको विरोध नगर्न र त्यहाँका राष्ट्र तथा सरकार प्रमुखहरूको पुतला नजलाउन चेतावनी दिएको थियो। यसको चौतर्फी विरोध भएको छ। संविधानको धारा 17 को उपधारा 1 मा कानून बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर भनिएको छ। आम नागरिक तथा बुद्धिजीवीहरूले सरकारको चेतावनीलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार भनेका छन्। उता नेपाल स्थित अमेरिकी दूतावासले पनि विरोध गर्न पाउने अधिकार रहेको बताएको छ, तर सरकारले भने 3 दिनमा 2वटा विज्ञप्ति जारी गरिसकेको छ। मूलतः भारत र अमेरिकी दूतावासहरूमा समेत सुरक्षा चुनौती थपिएको भन्दै सरकारले सुरक्षाकर्मीहरूको उपस्थिति पनि बढाएको छ। संखुवासभामा एउटै परिवारका हत्या भएका 6 जनाको शव परीक्षणका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। घटनास्थलबाट मुसुर्का उठाएर शव धरान लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अज्ञात समूहले मादी नगरपालिका 1 खोलागाउँका तेजबहादुर कार्कीको परिवारका सदस्यको आइतबार हत्या गरेको छ। प्रहरी नायब परीक्षक लालध्वज सुवेदीका अनुसार 58 वर्षीय कार्की, 84 वर्षीय आमा पार्वता, 56 वर्षीय श्रीमती मनमाया, 28 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। घटनास्थलमा अहिले प्रहरी नायब परीक्षक भीम दाहालको नेतृत्वमा रहेको अनुसन्धान टोलीले तालिम प्राप्त कुकुरसहित अनुसन्धान गरिरहेको छ। प्रहरी नायब परीक्षक सुवेदी सहितको टोली पनि घटनास्थलमै छ। हालसम्म घटनामा संलग्न दोषी पत्ता लाग्न नसकेको प्रहरी नायब परीक्षक सुवेदीले जानकारी दिनुभएको छ। उक्त क्षेत्रका विभिन्न नाका सिल गरेर हत्यामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं।
सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेश अनुसार एमाले र जनता समाजवादी पार्टी छोड्ने प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्न दिएको समय सकिएको छ। केही साता अघि मात्र दर्ता भएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सुदूरपश्चिममा ठूलो दल बनेको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेका सभामुख सहित 25 जना सांसद मध्ये 13 जना प्रदेश सांसदले नेकपा एकीकृत समाजवादी रोजे। अब यहाँ माधव कुमार नेपाल नेतृत्वको दल सबैभन्दा ठूलो दल बनेको छ। नेकपा एमालेका भीम रावलको पकड क्षेत्र मानिएको सुदूरपश्चिममा माधव नेतृत्वको एकीकृत समाजवादीको वर्चस्व बढेपछि नेकपा एमालेलाई झड्का लागेको छ। पार्टीको आन्तरिक सङ्घर्षमा रहँदा नेपाल खेमामा रहेका रावल नेपालले पार्टी विभाजन गर्दा साथ छोडेका थिए। उनी अहिले एमालेमै छन्। ओलीको पक्षमा रावल लागेसँगै सुदूरपश्चिमको राजनीतिमा पनि फेरबदल आउने अनुमान गरिएको थियो। तर हिजो रावललाई साथ दिएका भनेका एमालेका अधिकांश प्रदेश सांसदले एकीकृत समाजवादी रोजेपछि उनी अल्पमतमा परेका हुन्। 52 सदस्यीय प्रदेश सभामा यसअघि एमाले सभामुख सहित 25 जना सांसद थिए। पार्टी विभाजन भएपछि एमालेमा 11 जना सांसद मात्र बाँकी छन्। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्र ठूलो दल बनेको छ। प्रदेश सरकार चलाइरहेको माओवादीका 13 सांसद छन्। नेपाली कांग्रेसका 12 सांसद छन् भने जनता समाजवादी पार्टीका 2 जना सांसद छन्। प्रदेश सभामा मात्र होइन, कैलाली र कञ्चनपुरका 64 जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका छन्। प्रदेश नम्बर 2 मा पनि केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले साँघुरिएको छ। एमालेका 21 जना प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा 13 जनाले एकीकृत समाजवादीमा शनाखत गरेपछि ओलीको पार्टी 8 सांसदमा खुम्सिएको हो। 2 मा नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदा हामी 21 जना निर्वाचित र समानुपातिक लगाएका थियौँ। अहिले पार्टी विद्रोह हुँदा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुँदा त्यो 21 मध्ये हामी 13 जना नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा शनाखत गरेका छौँ। गण्डकी प्रदेश सभामा भने एकीकृत समाजवादीको उपस्थिति शून्य छ। निर्वाचन आयोगले दल रोज्नका लागि दिएको अन्तिम दिनसम्म पनि माधव कुमार नेपालको पार्टीमा शनाखतका लागि कोही गएनन्। उता कर्णालीमा 29 वटा स्थानीय तहमा 60% जनप्रतिनिधिले एमाले छोडेर एकीकृत समाजवादी रोजेका छन्। त्यस्तै एमालेको पकड क्षेत्र मानिएको कर्णालीको दैलेखमा 32 जना जनप्रतिनिधिले नेपालको समाजवादी रोजेपछि एमालेलाई अर्को झड्का लागेको छ। प्रदेश नम्बर 1 मा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको क्षेत्र खोटाङमा जिल्ला समन्वय समिति प्रमुख सहित 10 जनप्रतिनिधिले पार्टी त्याग गरी नेकपा एकीकृत समाजवादी पार्टीको पक्षमा शनाखत गराएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालको निर्वाचन क्षेत्रमा 2 पालिका प्रमुख सहित 56 जना जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादी रोजेका छन्। त्यस्तै काठमाडौँका 54 जनप्रतिनिधिले नेकपा एमाले परित्याग गरी नेकपा एकीकृत समाजवादी रोजेका छन्। बागमतीमा एमालेका 55 जना प्रदेशसभा सदस्य रहेकोमा 13 जनाले नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका छन्। निर्वाचन आयोगको निर्देशन बमोजिम नेपाल कम्युनिस्ट पार्टी एमाले नामक राजनीतिक दलबाट छुट्टी बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामक राजनीतिक दलमा प्रवेश गर्ने प्रदेशसभा सदस्यहरू 13 जना हुनुहुन्छ र मकवानपुर जिल्लाका स्थानीय तहका 39 जना विभिन्न पदका व्यक्तिहरू अहिलेसम्म त्यस दलमा प्रवेश गर्नुभएको छ। ओलीको समर्थनमा मुख्यमन्त्री बनेकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा परेकी छिन्। आम निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेकपा एमालेले एकपछि अर्को झड्का बेहोर्नु परेको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। सरकारले अघि सारेको स्मार्ट सिटीको अवधारणा अल्पत्र परेको छ। आर्थिक वर्ष 2072-73 मा संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न 13 शहरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने अवधारणा थियो। शहरी विकास मन्त्रालयले अघि सारेको स्मार्ट परिकल्पना आवश्यक बजेटको अभावमा अहिले त्यसै थन्किन पुगेको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2072-73 मा लुम्बिनी, निजगढ, पालुङटार सहितका 3 शहरलाई स्मार्ट सिटी बनाउने भन्दै सरकारले बजेट वक्तव्यमा उल्लेख गरेको थियो। लगत्तै 2074 साल 3 महिना 28 को मन्त्री परिषदको बैठकले धनकुटा, मिचैया, चन्द्रपुर, काभ्रे उपत्यका, भक्तपुर, वालिङ, तुलसीपुर, दुल्लु, अमरगढी, टिकापुर, भीमदत्त, गुड्डु बालकोट, मौलापुर र गौरीगञ्ज लगायतका थप 10 वटा शहर थपेर 13 वटा शहरलाई स्मार्ट सिटी बनाउने निर्णय गरेको थियो।
जसलाई विशेष योजना भनी अगाडि बढाउने निर्णय समेत तत्कालीन मन्त्री परिषदको बैठकले गरेको थियो, जसका लागि आर्थिक वर्ष 2076-77मै परियोजना सहितको बजेट माग गरिएको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। तर सरकारबाट उक्त परियोजनाका लागि बजेट नआएका कारण उक्त परियोजना अगाडि बढाउन नसकेको विभागको भनाइ छ। निर्माण कार्य अगाडि बढाउने डिपिआरहरू कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा राष्ट्रिय योजना आयोगबाट सहमति समेत प्राप्त भइसकेको अवस्था हो र त्यसपछि बजेट कार्यान्वयनको लागि हामीले अर्थ मन्त्रालयमा पहल गर्यौं र त्यसपछि अहिले यो स्वीकृत वार्षिक कार्यक्रम चाहिँ परेको अवस्था छ, तर बजेट चाहिँ त्यसमा विनियोजन भएको छैन। त्यही कारणले गर्दा बजेट विनियोजन नभएको कारणले गर्दा हामीले जुन म्यासिभ रूपमा अगाडि बढाउने भनिएका प्रोजेक्टहरूलाई अहिले हामीले तत्काल अगाडि बढाउन सक्ने अवस्था रहेको छैन। शहरी विकास तथा भवन निर्माण विभागले स्मार्ट सिटी निर्माणका लागि डिपिआर सहितको मोडालिटी तयार गरिसकेको छ। मोडालिटी तयार गरेर खर्चको संरचना अनुसार प्रारम्भिक चरणमा परीक्षणका रूपमा केही नमुना स्मार्ट सिटीको निर्माणका लागि सरकारसँग विभागले करिब 12 अर्ब रुपियाँ माग गरेको थियो। अघिल्लो आर्थिक वर्ष 2076-77मा नै प्रस्ताव गरिएको उक्त कार्यक्रममा 3 वर्षको आयोजनाका लागि न्यूनतम पनि 12 अर्ब लाग्ने भन्दै सोही अनुसारको बजेट विनियोजन गरिदिन मन्त्रालय मार्फत विभागले बजेट माग गरेको थियो। तर सरकारले सो शीर्षकका लागि आवश्यक बजेट विनियोजन नै गरेन। निजी सार्वजनिक साझेदारीमा उक्त परियोजना अगाडि बढाउन आवश्यक रहेको अर्थ मन्त्रालयको भनाइ छ। एउटा व्यापारिक हिसाबमा समेत नाफायोग्य परियोजनाहरू हुन्छन् के त्यस्ता परियोजनाहरूको विकास चाहिँ त्यही अनुसार गर्नुपर्छ। त्यसको लागि सबै पैसा नेपाल सरकारले हाल्न नि पर्दैन। नेपाल सरकारले त्यसरी सबै पैसा हाल्न सक्ने अहिले नेपाल सरकारको वर्तमान साधन स्रोतको सीमितताका कारणले गर्दाखेरि त्यो सम्भव पनि छैन। बढ्दो प्रविधि, जनसङ्ख्या तथा सुविधा सम्पन्नता, भौतिकवादी समाजको तीव्र विकाससँगै मानव बस्ती र सहरलाई व्यवस्थित गर्ने प्रणाली नै स्मार्ट सिटी हो। अस्तव्यस्तता, अराजकता, अभाव र समस्या कम गर्नका लागि स्मार्ट सिटीको परियोजना अघि सारिएको हो। सहरमा सबै नागरिकको अवस्था सहज गर्नका लागि स्मार्ट प्रविधि र स्मार्ट सुविधाको व्यवस्था गरिएको हुन्छ। यिनै आधारहरूमा शहरी विकास र भवन निर्माण विभागले नेपालमा पनि यो सम्भव छ भनेर प्रस्ताव अघि बढाएको थियो। तर उक्त योजना आवश्यक बजेटको अभावले गर्दा कागजमै सीमित हुन पुगेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। धागो उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिर्ने बताएका छन्। मंगलबार नेपाल धागो उत्पादक संघले आयोजना गरेको पत्रकार सम्मेलनमा उद्योगीहरूले प्रयोग नै नगरेको बिजुलीको शुल्क तिर्न नसकिने बताएका हुन्। नेपाल विद्युत प्राधिकरणले भने सबै उद्योगीहरूसँग डेडिकेटेड र ट्रङ्क लाइनको शुल्क बुझाउन ताकेता गरिरहेको छ। प्राधिकरणले प्रयोग नै नगरेको बिजुलीको शुल्क तिर्न भन्दै बिल पठाएको छ। संघका अध्यक्ष पवन गोल्यानले उद्योगीले विद्युत प्राधिकरणलाई पैसा तिर्न बाँकी नरहेको बताए। उद्योगी र व्यवसायीहरूका लागि भन्दै तोकिएको डेडिकेटेड र ट्रङ्क लाइनको बिजुली कुनै पनि उद्योगीहरूले प्रयोग नगरेको र गरिएको भए पनि महसुल तिरिसकेको र तिर्न बाँकी नरहेको बताएका छन्। 24 घण्टा पावर युज गरेको पावर हामीलाई यसको लागि टिओडी मिटर छ, त्यसबाट चाहिँ प्रष्ट हुन्छ। यदि हामीले 24 घण्टा पावर युज गरेको छौँ या एनईएले बनाएको नियम र त्यो बेलाको विद्युत महसुल आयोगले गरेको निर्णय अनुसार यदि हामीले उपभोग गरेको छ भने हामी पैसा दिन तयार छौँ। बिजुली प्रयोग गरेको कुनै प्रमाण विद्युत प्राधिकरणले दिएको खण्डमा भने उद्योगीले बिल तिर्ने तर प्रयोग नै नगरेको बिजुलीको बिल नदिने उद्योगीहरूले बताएका छन्। बिजुली अभावको बेलामा प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत 24 घण्टा बिजुली लिने उद्योग र व्यवसायलाई थप 60% थपेर शुल्क लिने व्यवस्था गरेको थियो। हलिया मुक्ति घोषणा भएको 13 वर्ष पुरा भएको छ। हलिया आन्दोलनरत पक्ष र सरकार बीच 5 बुँदे सहमति सहित 21 भदौ 2065 हलिया मुक्तिको घोषणा गरिएको थियो। सरकारले हलिया मुक्ति घोषणा गरे पनि हलियाका दुःख भने उस्तै छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको परिवारमा हलियाको रूपमा काम गरेका भीमबहादुर सार्कीले त परिचय पत्रसम्म पाएका छैनन्। डडेलधुरामा भीमबहादुर जस्तै धेरै हलियाको अवस्था उस्तै छ। एक रिपोर्ट। यी हुन् भीमबहादुर सार्की। तपाईलाई थाहा छ भीमबहादुर नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको परिवारमा
हलियाका रूपमा काम गर्थे। प्रधानमन्त्री देउवाको हलिया भएका यिनले हलियाको परिचय पत्रसम्म पाएका छैनन्। डडेलधुरामा भीमबहादुर जस्तै अरू 2000 हलिया परिचय पत्र विहीन छन्। मुक्त हलियामा उनीहरूको नाम छुटेको छ। हाल 2551 जनाले परिचय पत्र पाएका छन्, तर सुरुमा 2634 जना हलियाको तथ्याङ्क पेश गरिएको थियो। भीमबहादुर भने छुटेका पात्र हुन्। शेरबहादुर 10चोटि प्रधानमन्त्री होस्, तर म उहाँलाई चिन्दैन। उहाँले हामीलाई चिनेन, म चिन्दैन उहाँलाई म चिन्दैन। किनभने मेरो समाजमा 179 मौ परिवार चाहिँ मसित डाटा छ। त्यो डाटा सङ्कलन तथ्याङ्क गरेको मसित डाटा छ अहिलेसम्म। त्यो 80 ग्रामका दलित दाइभाइ चाहिँ एकदम पीडित भइसके। सदरमुकाम अमरगढी नगरपालिकासँगै जोडिएको गन्यापधुरा गाउँपालिका 1 साबिको 80 ग्राम गाविसमा पर्ने भेटाको सिंह मुक्त हलिया बस्ती सामुदायिक वनभित्र बस्दै आएका छन् भने अन्य क्षेत्रका हलियाको अवस्था पनि हरिबिजोग छ। मलाई त दुधथडी भाउ छ। मागी जोगीबाट सबै त्यस्तो पनि देखिएको छ। अब क्या दौ भन्छ मेरो त बेलुका आएछ नि। म त बेहोस हो, जसले मऱ्यो। पटक पटक देशको बागडोर सम्हालेका तिनै देउवाको हलियाले समेत परिचय पत्र नपाएको गुनासो गरेका छन्। स्थानीय भाषामा साहुहरूले बिर्तो खाउला, सिर्तो दिउला, सिर्तो नदिएको खण्डमा डोका उठाइ जाउला भन्ने कागज बनाउने चलन थियो। मुक्त हलियाको युग भनिएको अहिले पनि उस्तै छ अवस्था। न कुनै हलिया मुक्तको केही सेवा सुविधा पाएको छ, न हलिया मुक्तमा हामी त्यसमा के भएको छ, न घर निर्माण छ, न केही पनि छैन। शिक्षा स्वास्थ्य घर लगाएर हामीलाई केही पनि पाएको छैन। सुदूरपश्चिमका 9वटै र मध्यपश्चिमका सुर्खेत, हुम्ला र जुम्ला गरी 3 जिल्ला सहित 12 जिल्लामा मुक्त हलिया रहेको सरकारी तथ्याङ्क छ। हलियाहरूको तथ्याङ्क सङ्कलन सहित पुनर्स्थापना लगायतका विषयमा सहमतिपछि घोषणा मुक्तिको घोषणा गरिए पनि हलियाको अवस्था भने उस्तै कष्टपूर्ण छ। कतिपय मुक्त हलियाहरू पुनः साहुको शरणमा जान बाध्य छन्। पहिले तथ्याङ्क सङ्कलन गर्नेहरूको चौतारामा गएर तथ्याङ्क सङ्कलन गरेको र कतिपयले डरले नाम टिपाउन सकिनन्। अब गाउँ गाउँमा सिंहदरबारको अवधारणा बोकेको स्थानीय पालिकाले हलिया मुक्तिको आन्दोलनलाई सार्थक बनाउनु पर्दछ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालले पपुवा न्युगिनी PNG विरुद्धको पहिलो अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा जित हात पारेको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा मंगलबार नेपालले PNGलाई 2 विकेटले पराजित गरेको हो। PNGले दिएको 135 रनको सामान्य लक्ष्य नेपालले 39 ओभर 3 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितका लागि रोहित कुमार पौडेल, आसिफ शेख र सोमपाल कामीले उत्कृष्ट ब्याटिङ गरेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको PNGले 33 ओभरमा अल आउट हुँदै 134 रन बनाएको थियो। नेपालको जितका लागि सन्दीपको बलिङ पनि उत्कृष्ट रह्यो। उनले 4 विकेट लिए। 10 ओभरमा 35 रन खर्चिएर सन्दीपले 4 विकेट लिएका हुन्। डेब्यू खेलाडी विक्रम शोभले 2 विकेट लिए। विक्रम डेब्यू खेलको पहिलो बलमै विकेट लिने पहिलो नेपाली खेलाडी बनेका छन्। यस्तै कुशल मल्लले 2 तथा सोमपाल कामीले 1-1 विकेट हात पारे। नेपाल र PNG बीचको दोस्रो खेल भने शुक्रबार हुनेछ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। MCC बारे सत्तारूढ गठबन्धनमै फरक मत, काङ्ग्रेस पारित गर्ने पक्षमा उभिँदा माओवादी र एकीकृत समाजवादी विपक्षमा विरोधको तोक नभएको प्रधानमन्त्रीको प्रतिक्रिया। बाहिर गएको हुनाले यसको पूर्ण रूपमा चाहिँ विस्तृत अध्ययनहरू गरेर राजनैतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश गर्न तयारी। एमाले प्रतिवाद गर्ने भएपछि काङ्ग्रेसले सांसदहरूलाई अनिवार्य उपस्थित हुन दियो निर्देशन। विभाजनबाट बनेका 2 दलको पक्षमा शनाखत गर्ने समय सकियो। सुदूरपश्चिममा एकीकृत समाजवादी बन्यो ठूलो दल। प्रदेश 2 मा लोसपालाई राहत। स्मार्ट सिटीको परियोजना अघि सारेको 6 वर्ष पुरा, तर सुरु भएन काम। बजेटको अभाव रहेको शहरी विकास मन्त्रालयको भनाइ।
र वनडे क्रिकेटमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हरायो। रोहित र सोमपालको अर्धशतकीय साझेदारी, सन्दीप बने म्यान अफ द म्याच। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।